हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग पोर्क करीको रेसिपी शेयर गर्न गइरहेको छु। पोर्क करी बनाउनुको लागि चाहिँ मैले चाहिँ पोर्कलाई धोएर राखिसकेको छु। म चाहिँ यहाँ प्रेसर कुकरमा बनाउँदै छु। प्रेसर कुकरमा बनाउनु भयो भने चाहिँ सजिलैसँगले छिटै पाकिहाल्छ। मैले चाहिँ यहाँ तेल, तेजपत्ता, दालचिनी, अलैची, लौंग र मरिच सँगै हालेको छु। मैले चाहिँ गरम मसला हाल्दाखेरि चाहिँ तपाईहरु ग्यासको फ्लेम चाहिँ स्लो राख्नुस् होला, किनकि यो मसला छिटो डढिहाल्छ। अब चाहिँ म हाल्दैछु यसमा प्याज, अदुवा लसुन। प्याज र अदुवा लसुन हालेपछि प्याजलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नुहोस् होला। म चाहिँ यसमा हाल्दैछु टमाटर, नुन, रेड चिली पाउडर, हल्दी। मैले चाहिँ यहाँ मीट मसला 2 चम्ची लिएको छु। यो सबै हालिसकेपछि ग्यासको फ्लेम स्लो राखेर 1 मिनेटको लागि मजाले भुनेर पानी हालेर 15 मिनेटको लागि स्लो फ्लेममा मसलालाई पकाउनु छोड्दिनुस् होला। मसला बनिएर मेरो चाहिँ रेडी भइसकेको छ। हेर्नुस् त कस्तो मजाले पाकेको छ। म चाहिँ यसमा हाल्दैछु पर्क। पर्क सबै हालिसकेपछि मसला सबै मासुमा कोट नउन्जेलसम्म मजाले चलाइदिनुस् होला। मेरो चाहिँ सबै मासु मसलामा कोट भइसकेको छ। पहिला चाहिँ पानी नहालिकन 2-3 सिटी लगाइदिनुस् होला, अनि फेरि चेक गरेर कम्ती पानी हालेर मासु नपाकुन्जेलसम्म सिटी लगाइदिनुस् होला। यसो गर्नुभयो भने चाहिँ हाम्रो पर्क करीको ग्रेभी राम्रो बनिन्छ। म चाहिँ यहाँ पर्क करी बनियो कि बनिएन भनेर चेक गर्दैछु। हेर्नुस् त कस्तो मजाले पाकेको छ। ग्रेभी पनि कस्तो मजाले आएको छ। हेर्नुस् त म तपाईहरुलाई छेउबाट देखाउँदैछु। मेरो चाहिँ पर्क करी बनिएर रेडी भइसकेको छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने तपाईहरुको फ्यामिली फ्रेन्डहरुसँग पनि शेयर गर्नुस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। यस्तै मिठो मिठो रेसिपी लिएर तपाईहरुसँग आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।